हाई फ्रेंड, गुड मर्निंग, वेलकम बैक न्यू ब्लग। आज हामी जंगल तीर छौ। म बिहान उठे 8 बजिसकेको छु। अहिले म अहिले जंगल तीर दाउराको लागि आइसकेको छु हैन। यहाँ एउटा जंगल एउटा घर छ, सानो घर हैन। यो बगैचाको बीचमै छ घर, देख्न सक्नुहुन्छ। आजभोलि चाहिँ त्यतिको काम छैन, पानी परिरहेको छैन, काम नभएर एकदमै फ्री फ्री जस्तो भइएको छ हैन। देख्न सक्नुहुन्छ वरिपरि एकदम प्रकारको जंगलहरू छ र जंगलको बीचमा एकदम एउटा घर छ। यस्तो जङ्गल छ। ए मुनिटे सामने एउटा खोलो छ, देख्न सक्नुहुन्छ। म देखाउने छु खोलो पनि तपाईँलाई। अनि यिनीहरू चाहिँ सेबका बगैँचा हुन्, यस्तो प्रकारले देख्न सक्नुहुन्छ। सेब यत्र यत्रै भइसकेका छन्। यस्तो प्रकारको एउटा बिच जङ्गलमा एउटा घर छ। यो घर यो धेरै पुरानो घर हो, माटाले बनाइएको घर, तर डिजाइन एकदम राम्रो छ, देख्न सक्नुहुन्छ होइन। यस्तो प्रकारको डिजाइन बनाइएको छ, झ्याल ढोका अनि फेरि झ्याल फेरि ढोका, यस्तो राम्रो घर बनाएको छ जङ्गलमा। रेखदेख र बसाइ नभएको हिसाबले होला यस्तो भएको छ। यहाँ बाटो अनि चारैतिर जङ्गलको बिचमा चाहिँ घर छ। म चाहिँ एकै बिहानै दाउरा कठा गर्न आएको, दिउँसो घाम हुन्छ धेरै, त्यही भएर अहिले म दाउराको लागि आएको छु। एकैछिनपछि म दाउरा अनि खोज्नेछु, दाउरा काट्नेछु, त्यसपछि भेट्न सक्नुहुन्छ। गाइस, यहाँ एउटा चिज देखाउँछु म तपाईँलाई। यसको नाम चाहिँ के हो, तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने त यसको नाम चाहिँ तपाईँलाई कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला। र कुन कुन नामहरूमा चिन्नुहुन्छ यसलाई, यसको हुनसक्छ अलग अलग नाम हुनसक्छ, तर तपाईँहरूकै कमेन्टको प्रतीक्षा रहनेछ मेरो। यसलाई चाहिँ तल कमेन्टमा गएर कमेन्ट लेख्न चाहिँ नबिर्सिनु होला। अनि आउनुहोस्, खोलातिर जानेछौँ, केही दाउरा कट्ठा गर्नेछौँ, त्यसपछि तपाईँहरूसँग मिल्नेछु। यहाँ सामने खोला छ, सानो सानो खोला देख्न सक्नुहुन्छ। पहाडी एरियामा खोलाहरू धेरै हुन्छन्। गाइस, यो हो ओखरको बुटो, तर यहाँ ओखर चाहिँ काटिसकेको छ, यो ओखरका आँकुराहरू दोबाट आएको छ। यहाँ देख्न सक्नुहुन्छ, यो सब उत्तिसको जङ्गल हो। उत्तिस भए यो धेरै पात भएको झप्रिलाको रुख चाहिँ यो ओखर हो। यहाँ धेरै जसो उत्तिसका रुख छन्। अनि यता यो साइडमा चाहिँ सेबहरू छ। गाइस, देख्न सक्नुहुन्छ यहाँ म तपाईँलाई अर्को चिज देखाउन गइरहेको छु। यसलाई तपाईँले के भनेर चिन्नुहुन्छ होइन, कमेन्ट गर्नुहोस् होइन। यहाँ चाहिँ यसलाई निङ्ग्रा भन्छ, हिमाचली भाषामा यसलाई निङ्ग्रा भन्छन्। यहाँ देख्न सक्नुहुन्छ निङ्ग्रा, तपाईँले कमेन्ट गर्नुहोस् है त। मेरो दाउरा खोज्ने प्रोसेस यहाँबाट सुरु हुन्छ। हेरौँ अब दाउरा मिल्छन् या मिल्दैनन्। दाउरा चाहिँ खोज्ने हो, गरेर राखेका दाउरा छैनन्, खोज्नुपर्छ। अस्ति यहाँ एकदम ठुलो हावा लाग्यो, त्यो हावा लागेकै हिसाबले चाहिँ यहाँ दाउरा खसेको हुनसक्छ भन्ने हिसाबले म यतातिर आएको छु। देख्न सक्नुहुन्छ अलिअलि दाउरा खसेको देखिन्छन्। यस्तो खोलो छ, चारैतिर जङ्गल। अनि यहाँ सुने अनुसार र यहाँको गाउँलेहरूले भनेको अनुसार यहाँ बाघ छ भन्ने चाहिँ सुनिएको छ। भगवान्को कृपाले बाघ नभेटोस् नमिलोस्। यस्तो सानो सानो खोला छ, देख्न सक्नुहुन्छ। Thank you.
यहाँ घुम्नुको मजै अलग छ गाइस हैन म एकदमै बिन्दास पाराले घुमेको छु धेरै दाउराहरु पनि कट्ठ गरिरहेको छु अनि देख्न सक्नुहुन्छ यस्तो प्रकारको खोलाहरु छ हैन यो खोलामा एक्लै घुम्नु र सँगसाथीहरुसँग घुम्नुमा अलगै मजा छ हैन साथमा काम पनि भइरहेको छ र अनि म घुमघाम पनि भइरहेको छ म खोला जंगल यतै त घुम्न एकदमै रुचाउँछु म हैन एकदमै मजा आइरहेको छ घुम्न आई होप कि तपाईलाई पनि मजा आइरहेको छ होला भिडियो हैन हैन भिडियो एकदमै राम्रो लागेको छ भने मजा आएको छ भने भिडियोहरुमा मजा आएको छ भने धेरै शेयर गर्दिनु होला लाइक गर्दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनु होला र छेउमा आउने साथैको बेल आइकनलाई पनि दबाइदिन आग्रह गर्दछु यस्तै यस्तै नयाँ नयाँ कन्टेन्ट र नयाँ नयाँ भिडियोको लागि अवश्य तपाईहरुले सब्स्क्राइब गर्दिनु होला प्लिज भन्न चाहन्छु हैन सायद मेरो आवाज राम्रो आएको छैन होला किनभने धेरै पानीको साउन्डहरु सुनिरहेको छ तपाईहरुलाई हैन आउनुस् अघि भेटौँ।